मिडिया हो कि अब के फेसबुकमा त हुन्छ तर डाक्टर एकैछिन पहिला दुईजना मात्र यहाँहरू सबैलाई नमस्कार। हाम्रो अतिथिज्यूलाई हामीले धेरै धेरै स्वागत गर्नुपर्छ। मेरो हृदयदेखि अमेरिकादेखि कति दिन लगाएर यहाँ आएको, उहाँको यो दिनमा पुगोस् भनेर है। अब एकचोटि पहिला मानिस पहिला यो चाहिँ मेरो सानो उहाँलाई जन्मदिन यहाँको आशीर्वाद बसौँ है। डाक्टर साहब यति बिजी हुनुहुन्छ, उहाँ फुर्सदै हुँदैन। यसले मैले एउटा स्पेसल स्मार्ट वाच, यसमा सबै चिज हेर्नुहुने, अपोइन्टमेन्ट, फेसबुक सबै चिज, प्लस ब्लड प्रेसर पनि हेर्नुहुने। टेन्सन भइरहेको छ नि, यति काम गरेपछि यतिसँग सबैलाई हार्दिक धन्यवाद छ। अमेरिकाको उपहार प्राप्त भएको छ। अनि यहाँको निमित्त सबैलाई हामी अलिअलि सेयर गरौँला, मुख मिठाई गर्नलाई है। यो हस्, धन्यवाद छ। अब हामी कार्यक्रमलाई धेरै ढिलो गर्दैनौँ। अब छोटो मन्तव्यको लागि डोल्पा जिल्ला समन्वय समितिका प्रमुख श्यामरोग लोकाय सरलाई आफ्नो छोटो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। मेरो मोबाइल कुसँग छ? धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस जेबी फाउन्डेसन संस्थान सुवार्षिकोत्सव तथा राष्ट्रिय समाजसेवी मनोनीत प्राध्यापक डाक्टर जगदीश वैद्यज्यूको 72औं जन्मोत्सव कार्यक्रमका सभाध्यक्षज्यू र सोही कार्यक्रममा उपस्थित जिल्ला समन्वय प्रमुखज्यू लगायत सम्पूर्ण हाम्रो अमेरिकाबाट भर्खरै पाल्नुभएका प्राध्यापक डाक्टर पदमलाल महर्जनज्यू र उपस्थित सम्पूर्ण जेबी फाउन्डेसनका जिम्मेवार व्यक्तिहरू, सम्पूर्णमा डोल्पा जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वीकार्नुहोस् न्यानोबाट नमस्कार। सर्वप्रथम म आजको यस गरिमामय समयमा आफूले चिन्न सक्ने र चिनाउन सक्ने जुन हैसियत राखिदिनुभयो, यो मानेमा आयोजक कमिटीलाई म विशेष धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम आजको यस 72औं जन्मोत्सवको अवसर पारेर जुन चिनाउने अवसर प्रदान गर्नुभयो, यस मानेमा मेरो तर्फबाट एसजेबी फाउन्डेसनका केन्द्रीय अध्यक्ष माननीय प्राध्यापक डाक्टर जगदीश वैद्यज्यूलाई जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र 47औं जेबी फाउन्डेसनको यो वार्षिक उत्सवको चरणमा मलाई 2 शब्द राख्ने जुन मौका प्रदान गर्नुभयो, यो मानेमा जेबी फाउन्डेसनका परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज
जेबी फाउन्डेसनको यस वार्षिक उत्सवबाट निर्विरोध हुनुहुने सम्पूर्ण जेबी फाउन्डेसनका सम्पूर्ण तह र तबकाबाट निर्विरोध हुनुभएका जिम्मेवार निकायका सम्पूर्ण पदाधिकारीज्यूहरू सम्पूर्णलाई बधाई तथा धन्यवाद दिन चाहन्छु। र जेबी फाउन्डेसन आफैमा एउटा विशुद्ध निशर्त रूपमा समाजको सेवा गर्नका लागि दौडिरहेको संस्था हो। यसमा कुनै शर्त छ जस्तो मलाई लाग्दैन र जेबी फाउन्डेसनले जिल्लाभरि गरेका थुप्रै सकारात्मक कार्यहरू देखिएका छन्। यो मानेमा पनि मेरो डोल्पा जिल्ला पनि यो सहयोगको हकमा पछुतो रहेको छैन। त्यसैले गर्दा 77वटा जिल्ला 753वटै स्थानीय तह र 77वटा जिल्ला समन्वय समितिसँग जोडिएर काम गर्न सफल भएको यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्न पनि चाहन्छु। र जिल्ला समन्वय समितिको प्रमुख सल्लाहकारको भूमिकामा रहनुहुने जेबी फाउन्डेसनका केन्द्रीय अध्यक्ष जगदीश वैद्यज्यूको यस समाजसेवाप्रति गरेको जुन खालको लगानी छ यो पक्कै पनि यो देशले चिन्नेछ र उहाँलाई गर्व गर्नेछ र उहाँलाई स्मरण गरिराख्नेछ। उहाँ जुनसुकै ठाउँमा जहाँ रहे तापनि र यो देशमा गरेको जुन विपदमा होस्, चाहे महाभूकम्पमा होस्, चाहे बाढी पहिरोमा होस्, हरेक क्षेत्रमा सबभन्दा अगाडि सहयोग लिएर पुग्न सफल हुने यो जेबी फाउन्डेसन अझै पनि भोलिका दिनहरूमा हर जिल्लाले अपेक्षा गरिरहेको छ र सायद मलाई लाग्छ यो जेबी फाउन्डेसनले पक्कै पनि दुखेका घाउहरूमा मलमपट्टी लगाउन